हाम्रो पार्टीका सन्दर्भमा विगतमा बेला मौकामा भन्ने गरेको छ छु हामीसँग नेता कार्यकर्ताहरूको विशाल पङ्क्ति त छ तर पार्टी चाहिँ पार्टी जस्तो भइराखेको छैन आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ यसलाई साँचो अर्थमा एउटा कम्युनिस्ट पार्टी निर्माण पुनर्निर्माणको अभियान हामीले यो बैठकबाट थाल्नु छ मलाई विश्वास छ केन्द्रीय समितिका सम्पूर्ण तपाईँ जिम्मेवार कमहरूले गम्भीरताको साथ जिम्मेवारीको साथ र अनुशासित रूपले पनि रचनात्मक बह छलफल गरी यो बैठकलाई साँच्चै पार्टी पुनर्निर्माणको ऐतिहासिक थालनीको बैठक बनाउन सहयोग पुर्याउनु हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र पक्कै पनि अहिले हाम्रो पार्टीको नेतृत्वमा रहेको गठबन्धन सरकार जसले सकारात्मक र रा रचनात्मक राष्ट्रको पक्षमा जनताको पक्षमा हामीले सामाजिक न्याय सुशासन र समृद्धिको पक्षमा एउटा नयाँ सङ्कल्पको साथ अगाडि बढ्ने पहल गरिरहेका छौँ मलाई विश्वास छ केन्द्रीय समितिको यो बैठकले ती कामहरूलाई अझ व्यवस्थित गर्ने अझ प्रभावकारी बनाउने र राष्ट्रको जन राष्ट्र र रा जनताको आवश्यकताअनुसार अगाडि बढ्न अझ सहज वातावरण बन बनाउनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु